नभए हामीलाई त मार्नु पर्ने हो नि, कोही मलाई जेल पनि हाले, व्यवस्थालाई जलाएको छ यार आर्यघाटबाट सानो कुरा हो, गणतन्त्र व्यवस्था नै यो देशको लागि उपयुक्त छैन भनेर स्वयं केपी ओली प्रचण्ड नै जानकार छ। तर के गर्ने, जुन प्रभुको आशीर्वाद लिएर उनीहरू यहाँसम्म पुगे, उनीहरूलाई खुसी बनाउन उनीहरूलाई उनीहरूले ल्याएको आज पछुतो 100% नभए हामीलाई त मार्नु पर्ने हो नि, कोही मलाई जेल पनि हालेन, व्यवस्थालाई जलाएको छ यार आर्यघाटबाट सानो कुरा हो, हामीलाई चाहिँ पिट्ने नपिट्ने अनि मुखमा तिन चार शब्द तुच्छसम्म बोलेको घरमा उसलाई मान्छे किन पिट्न जाने भन्दाखेरि तपाईँको उनीहरूलाई पनि थाहा हुन्छ राष्ट्रियको लागि हामीले किन आक्रमण गरेनन्। म भन्दैछु त पाँचवटा लास गणतन्त्रको अहिले पनि सोसियल मिडियामा गणतन्त्रको लास देख्नुहुन्छ नि, त्यो मैले बनाएको मानेश्वर पानी टेकीदेखि लिएर आर्यघाटमा गएर जलाउँदाखेरि खोइ हामीलाई पिट्न आएन मान्छे, नभए हामीलाई त मार्नु पर्ने हो नि, खोइ मलाई जेल पनि हालेन। पाँचवटा लास गणतन्त्रको अहिले पनि सोसियल मिडियामा गणतन्त्रको लास देख्नुहुन्छ नि, त्यो मैले बनाएको मानेश्वर पानी टेकीदेखि लिएर आर्यघाटमा गएर जलाउँदाखेरि खोइ हामीलाई पिट्न आएन मान्छे, गणतन्त्र व्यवस्था नै यो देशको लागि उपयुक्त छैन भनेर स्वयं केपी ओली प्रचण्ड नै जानकार छन्। तर के गर्ने, जुन प्रभुको आशीर्वाद लिएर उनीहरू यहाँसम्म पुगे, उनीहरूलाई खुसी बनाउन उनीहरूलाई उनीहरूले ल्याएको, कुनै पनि लेबर नेताहरू पुग्यो भने पहिले हामीलाई सम्मान गर्छौ, तिमीहरूको छातीमा टेकेर टाउकोमा हान्छु भन्छु यसरी। नमस्कार, म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। मा तीन किसिमका जनता छन् अरे, एउटा झोले, एउटा खोले, एउटा नबोले। वास्तवमा आज मलाई लाग्छ यो कुरो साबित भइसकेको छ, एक किसिमका हामी जनता छौँ जो झोले नै छौँ, जो पार्टीभित्र बस्छ, पार्टीको रुलिङ भन्दा एक इन्च पनि बोल्दैन, नेपाली आमाको अस्तित्वमाथि प्रहार हुँदा पनि उसले आफ्नो पार्टीको अस्तित्वलाई मात्रै हेर्छ, त्यो वास्तवमा जनता होइन, ती मात्रै झोले हुन्। त्यस्तै अर्को किसिमको एउटा जनता छ जो खोले हो, जो गाउँमा खोले खाएर बस्छ अरे, जसलाई त्यो लोकतन्त्र होस्, गणतन्त्र होस्, प्रजातन्त्र होस्, निरङ्कुशता होस्, ऊ खोले पकाउँछ, दिनभरि खान्छ, ऊ गरिब छ, उसलाई देश पनि थाहा छैन, न त्यहाँ देशको उपस्थिति छ, न ऊ बोल्न सक्छ, न ऊसँग राज्य पुग्न सक्छ, उसलाई कुनै पनि मतलब छैन, यस्तो खालको पनि जनता नेपालमा रहेछन्। त्यस्तै अर्को जनता छ जो नबोले, त्यो नबोले जनता भनेको आज काठमाडौँको जनता हुन् कि मलाई जस्तो लाग्छ, जसको घर छ, जसको जमिन छ, जसको करोडौँ गानाको जमिन छ, त्यसलाई यो देश गएर पनि के मतलब हुन्छ, देश जोसुकै जाओस्, देश डाँसुकै जाओस्, उसलाई मतलबै छैन। ती नबोले जनताहरू पनि आज चुपो लागेर बसिरहेका छन्। तर म ती झोले, ती खोले र ती नबोले तिनै किसिमका जनताहरूलाई आह्वान गर्न चाहन्छु, आदरणीय नेपाली नागरिकहरू, अब पनि हामी चुप लागेर बस्यौँ भने अब केही समय मात्रै लाग्छ, यो देशमा भारतले हाम्रो छातीमाथि बुट बजार्ने छ, त्यस बेलामा तपाईँ हामीले पैया पनि भन्न पाउने छैनौँ, त्यति बेला तपाईँ हामी रोएर वा धुरु धुरु बसेर रुनुभन्दा बाहेक अर्को हामीसँग कुनै पनि उपाय हुने छैन। त्यसैले सुझबुझका साथ एउटा विवेक प्रयोग गरेर अब हामीले हाम्रो देशलाई बचाउनु पर्ने बेला आएको छ। साथीहरू एउटा अहिले हामीले गम्भीर मोडमा गएको हामीले भान भइराखेको छ। यो देश दुई किसिमका जनताहरूले गर्दाखेरि पनि बिग्रेको हो, एउटा उग्र गणतन्त्रवादी जनताहरू छन् यहाँ, गणतन्त्र आयो भनेदेखि यो देशमा त रात रात सिङ्गापुर हुन्छ भन्ने भ्रम लिएर बसेका जनताहरू छन्, जसलाई पार्टीले प्रशिक्षण गरेको छ। त्यस्तै अर्को किसिमका जनताहरू छन् जो उग्र राजावादी भएर हिँडिरहेका छन्, जो उग्र प्रजातन्त्रवादी भएर हिँडिरहेका छन्। यस किसिमको दुईटा धारले यो मुलुकलाई, यो मुलुकको राष्ट्रियतालाई बचाउन सक्दैन, त्यही भएर अब हामी सुझबुझका साथ राखौँ, उग्र राजावादी पनि नहौँ, उग्र गणतन्त्रवादी पनि नहौँ, यो दुईटा बीचको फ्युजनको बाटो हिँड्नुपर्छ अब हामीले, नत्र भने यो मुलुक अब बत्दैन। यदि हामीले त्यो बाटो हिँड्न सकेनौँ भने यो मुलुक छिट्टै हामीबाट घुम्दैछ। सम्पूर्ण नेपाली नागरिकताधारी हामी नागरिकहरूलाई म एउटा सजगता प्रश्न गर्न चाहन्छु, नागरिकता बोक्दैमा नेपाली नागरिक भइँदैन, नेपाली नागरिकको कर्तव्य, नेपाली नागरिकले गर्नुपर्ने भूमिका के हो त्यो बुझौँ र देशको
सीमा मिचिएको छ, सबैजना देशको सीमा मिचिएको छ भन्छन्। तर म भन्छु यो हाम्रो देशको सीमा बेचिएको छ, यो मिचिएको होइन। हामीले यो बुझ्नु जरुरी छ, त्यो सीमा बेच्नेहरू अहिले पनि शासन सत्तामा छन्, उनीहरू कदापि पनि यो सीमा मिचिएको हो सम्म भन्दैनन्, किनभने त्यो सीमा बेचिएको हो, बेच्ने उनीहरू नै हुन्। हिजो गण्डकी बेचे, कोशी बेचे, महाकाली बेचे, आज सुस्ता बेचे, अहिले काला पानी बेच्नलाई उनीहरूलाई के बेर लाग्छ? हामी सुस्ता बेच्दा चुप लागेर बस्यौँ, गण्डकी बेच्दा चुप लागेर बस्यौँ, महाकाली बेच्दा चुप लागेर बस्यौँ, अरुण बेच्दियो चुप लागेर बस्यौँ, अनि अब यो महाकाली बेच्दा हामी ट्याइ ट्याइ फटाइ गरेर हुनेवाला केही पनि छैन। जबसम्म यो शासन सत्तालाई नै बदलेर अब हामी नयाँ देशको स्वाभिमान सहितको समृद्धिको परिकल्पना गर्दैनौँ भने नेपाली जनताले कुकुरले नपाएको दुःख पाउँछन्। यति हेर्नु होला, किन त भन्दा जब देश रहँदैन, त्यो देश नहरदै गर्दा एकचोटि झापाको खुदुनाबारीमा गएर भुटानी शरणार्थीलाई सोधिदिनुहोस् देशको माया कति हुन्छ भनेर, यही बौद्धमा गएर तिब्बतका शरणार्थीहरूलाई गएर सोध्नुहोस् देश नहुँदा कति छाती दुख्छ भनेर। यसरी बोलिराख्न मलाई पनि मन थिएन। म पनि एउटा ठाउँमा पढाउँछु, अर्को ठाउँमा पढाउँछु, पेसा छ, महिनाको 50,000 रुपियाँ पैसा कमाउँछु, मलाई पनि मतलब छैन देशको, किनकि मलाई पेट भर्नलाई समस्या छैन, बाउको 2-4 कट्ठा जमिन छ, जोतेर बस्दा पनि हुन्थ्यो। तर देश भएन भनेदेखि त्यो 2-4 त के 10 बिघा जमिन भए पनि, करोडौँ ब्यालेन्स भए पनि, मसँग नागरिकता भए पनि, यो जब देश हुँदैन तब हामी बेघरका हुन्छौँ। ठुलो घर त अहिले होला काठमाडौँमा बस्ने जनताहरूको, सहरमा बस्ने जनताहरूको, जब तपाईँको देश रहँदैन तपाईँको त्यो घर एउटा बम पर्यो भनेदेखि ध्वस्त हुन्छ। जब विदेशीले यो देशमा धावा बोल्छ त्यत्तिकै छोड्छ, त्यत्तिकै यो देश त लाँदैन नि, यहाँ सबै देशलाई तहस नहस बनाउँछ, चारैतिर बम बारुद गोला फ्याँक्छ, त्यति बेला तपाईँको घर पनि पर्न सक्छ, यो सिंहदरबार पनि पड्किन सक्छ, हामीले विद्रोह गर्नुपर्ने हुन सक्छ, अनाहकमा ज्यान जान सक्छ। तर त्यसो नहोस् भनेर पहिले नै हामीले सोचेनौँ भने यो मुलुक रहँदैन। अब कुरो सीमा मिचिएको र बेचिएको होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। त्यसैले आदरणीय नेपाली नागरिक दाजुभाइहरू, हरेक नेपाली नागरिकहरू अब जाग्नु जरुरी छ। मेरो अनुरोध गराई, मेरो विन्ती गराई, मेरो 10 औँलालाई जोडेर म सम्पूर्ण नेपाली नागरिकहरूलाई यही नै अनुरोध गर्न चाहन्छु। शिक्षक, मजदुर, किसान, गरिब, पेसाकर्मी, पार्टीभित्र लाग्नुभएका सम्पूर्ण कार्यकर्ताहरू लगायतका सम्पूर्ण देशभित्र भएका देशभक्त नागरिकहरू, अब एउटा सूत्रमा बाँधिएन भने यो मुलुक रहनेवाला छैन। हामी यहाँ नरेन्द्र मोदीलाई अघि मेरा मित्र ज्ञानेन्द्र साईले भन्नुभयो, नरेन्द्र मोदीलाई गाली गरेर केही पनि हुँदैन, वास्तवमा हो, उसले उसको देशको लागि जे गर्यो उसको जनताको लागि गरेको छ, हाम्रो जनताको लागि पनि हाम्रो प्रधानमन्त्री केपी ओलीले त्यस्तै भूमिका खेल्नुपर्छ भन्ने हाम्रो एउटा माग हो। यदि यसो गर्न सकिँदैन भने त्यो पदमा तिमी बसिराख्नु कदापि पनि उचित हुँदैन, पद छोडिदिनुहोस्, अर्को मान्छे आउँछ, आँखामा आँखा जुदाएर बोल्छ। जब राष्ट्रियता कमजोर हुन्छ, त्यो राष्ट्रियता कमजोर गराउने नै मान्छे कुर्सीमा बस्छ भने यो देश रहँदैन। अब नरेन्द्र मोदीसँग डाइरेक्ट आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने मान्छेको खाँचो छ यो रूपमा, अब पनि हामीले बुझेनौँ भने हाम्रा छोराछोरीले, हामीले त जति दुःख पायौँ, हामीभन्दा पछाडिका छोरा नातिहरूले यो देशमा एक छाक भात खान, एउटा रोटी खानका लागि सडक सडकमा भौतारिएर हिँड्नुपर्छ, एक सरो आङमा लुगा लगाउनका लागि पैसा हुँदैन, त्यो आङमा लुगा लगाउन नपाएर नाङ्गै हाम्रा छोरा नातिहरू हिँड्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले अहिले नै बुद्धि र विवेक पुर्याउँ, यो कुनै राजावादी र गणतन्त्रवादी भएर हुँदैन। अघि पनि मैले सम्बोधन गरेँ, यो देश छोले खोले र नबोले 3 किसिमले बिगारे, पार्टीमा लाग्ने मान्छेहरू कट्टर गणतन्त्रवादी, कट्टर राजावादी भएर हिँड्दै गर्दाखेरि यो मुलुक बिग्रेको हो। अब यो दुईटा कुराको फ्युजन गर्नु छ, त्यही भएर नेपालका लागि नेपालीले उठाएको एउटा मागमध्येको अबको त्यसको औचित्य पुरा हुन लागेको छ। यदि तपाईँ राष्ट्रभक्तिका साथ हिँड्नुहुन्न र गणतन्त्र र राजतन्त्रको ठुलो ठुलो चर्को नारा लगाउनुहुन्छ भने अब यो मुलुक रहनेवाला छैन। त्यो बिचको दुईटा धारालाई फ्युजन गर्न सक्नु भएन भने अब यो मुलुक रहँदैन। कुरो देशको हो, हामी वीरका सन्तान हौ, कायरका सन्तान होइनौ। एकचोटि जागौँ, हजारौँ र लाखौँ
नेपालीहरू जब सडकमा जान्छन् त्यो भारतीय विस्तारवाद पनि एकै छिनमा शून्यतामा झर्छ, नत्र भने यो मुलुक चुपचाप बस्दै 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 जाँदा यो मुलुक सिक्किम हुनका लागि, अफगानिस्तान हुनका लागि एक क्षण पनि लाग्दैन, एक क्षण पनि लाग्दैन। अहिलेसम्म त हाम्रो राष्ट्रियता अलिकति भए पनि छ र उनीहरूले हामी माथि प्रहार गर्न सकेका छैनन्। यस्तो संवेदनशील विषयमा पनि नेपाली जाग्दैन भने यो मुलुकै लिँदै गर्दाखेरि पनि को जाग्छ? कोही पनि जाग्दैन। भतुवालाई खान पाए भइहाल्यो नि भन्ने सोचेका छन् तिनीहरूले। वास्तवमा यही नै कुरा भइराखेको छ हाम्रो मुलुकमा। म यहाँ मेरो लागि बोलिरहेको होइन, म मेरो सन्तानको लागि पनि बोलिरहेको होइन, म समग्र नेपाल र नेपालीहरूको लागि बोलिरहेको छु। मेरो एक्लो व्यक्ति म मेरो स्वार्थले यहाँ आएको होइन। तसर्थ अहिले नै हामीले एउटा निर्णय गरेर एउटा धारमा बगेनौँ भने हामी समाप्त हुन्छौँ। म यसै मञ्च मार्फत भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा सुझाव दिन चाहन्छु। नरेन्द्र मोदीजी, तपाईँ त एउटा साधकको जिन्दगी बिताउनु भएको मान्छे, धार्मिक मान्छे, यसरी हाम्रो सीमा मिच्नु भयो भने हामीले दुनियाँको सबैभन्दा पापी मान्छे नरेन्द्र मोदी रहेछ भनेर साबित गर्नु नपरोस्। तपाईँले जनकपुरमा आएर केपी ओलीलाई मेरे भाइ केपी ओली भनेको हामीले बिर्सेको छैनौँ र हाम्रो जमिन मिच्दै गर्दाखेरि तपाईँले अंश लगेर भाइ मारेको पनि हामी देख्न सक्दैनौँ। तपाईँ अंश नमार्नुहोस्, त्यो अंश हामी दिनुहोस्। यो आगो सल्क्यो भने भोलि हाम्रो घुमेको 1816 मार्च 4 सिलौलीको सन्धिभन्दा अगाडिको भूमि हामीले फिर्ता लिन बाध्य हुन्छौँ। फेरि अहिलेसम्म हामी चुप लागेर बसिरहेछौँ। तपाईँको देश ठुलो छ, त्यस्तै ठुलो तपाईँको छाती होस्। तपाईँले नेपालीलाई साथ साथ लिएर जानुभयो भने तपाईँको पनि देश रहन्छ, नेपालीलाई चिड्याउनु भयो भने तपाईँको पनि देश टुक्रिनलाई कुनै पनि समय लाग्ने छैन। यति भन्दै म मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउँछु र अघि मैले भनेको त्यो दुई चार धारलाई आज गएर सम्पूर्ण नेपाली जनताहरूले सोचिदिनुहोला। अब पनि हामीले ठुल्ठुला चर्का नारा लगायौँ भने केही दिनमा, केही समयमा, केही वर्ष मात्रै लाग्छ, धेरै पनि लाग्दैन। अब यो मुलुक बिक्नका लागि बेच्न तयार छन्। हामीले दुईटै बहुमत दिएर लगेर मान्छे राखेका छौँ। तिनीहरू नै हुन् मतियारहरू, तिनीहरू नै हुने दलालहरू। जबसम्म यो देश दलालको हातमा जान्छ तबसम्म यहाँ गणतन्त्र ल्याएको पनि साबित हुँदैन भनेर मदन भण्डारीले भन्नुभएको थियो। आज त्यो कुरा साबित भइसकेको छ। त्यसकारण यो मदन भण्डारीको वाक्यलाई पनि एकचोटि गहिरो गरेर अध्ययन गर्नुहोला। किन त्यो व्यक्तिले त्यसो भनेको थियो होला, किन त्यत्रो राष्ट्र बुझेको व्यक्तिले त्यस्तो अभिव्यक्ति दिएको थियो होला भनेर एकचोटि गौर गर्नुहोस्, इतिहासलाई बुझ्नुहोस्, आफू कस्तोको सन्तान हुँ त्यो कुरालाई मनन गर्नुहोस्, छातीमा हात राख्नुहोस् र भोलिदेखि यसरी नै हामीले आह्वान गरेको कुनै पनि कार्यक्रममा आएर लाखौँ जनताहरूले साथ दिनुभयो भनेदेखि हाम्रो त्यो लिम्पिया धुरा काला पानी र हाम्रो त्यो जमिन आउनको लागि कुनै पनि समय लाग्ने छैन। तर हामी चुप लागेर बस्यौँ भने दुई चार दिन हामी गराउँछौँ, दुई चारजना मान्छे यहाँ जम्मा हुन्छौँ, त्यो हामीले गराएर केही पनि हुनेवाला छैन जबसम्म हामीले दबाब दिँदैनौँ। यो यति भनाइराख्दै म मेरो देश र मेरो माटोलाई माया गरिदिनुहोस्। हाम्रो देश, हाम्रो माटो यो स्वर्गले किच्याउने देश हो, यो स्वर्गले किच्याउने देश हो। यस्तो देश अन्त कहीँ छैन, त्यही भएर त तिनीहरू आँखा लाउँछन्। हामीले खै बुझेको, तर हामीले बुझेनौँ। संसारको सबै कुरा यो देशमा छ, तर पनि हामीलाई यही देश घाँडो भइरहेको छ। यदि सबैलाई घाँडो भएको भने भोलिदेखि हस्ताक्षर कलेक्सन गरौँ, भारतीय दूतावासमा बुझाइदिउँ, यो देश उतै मिलाइदिउँ। कसैलाई चाहिएकै छैन भने यो घाँडो बोकेर, यो घोक्रो सुकाएर, यति घोक्रो सुकाउँदा त मैले पढाउँदा मलाई पैसा आउँथ्यो नि, बरु किन घोक्रो सुकाइराख्नु? पहिले हस्तान्तर गरौँ, जाउँ भारतीय दूतावासमा, बुझाइदिउँ यो देश तपाईँहरूलाई पनि घाँडो भएको हो भने, सबै नेपालीलाई यो देश घाँडो भएको हो भने, पार्टीतिरै लाग्ने हो तपाईँहरू, आफ्नै झोले हुने हो, कार्यकर्ता हुने हो भने बुझाइदिउँ, होइन भने सचेत हुनुहोस्। यत्रो संवेदनशील मुद्दामा पनि कोही पनि नउठ्ने, सुतेर बस्ने हो भने यो देश अब रहँदैन। त्यसैले मेरो अनुरोध गराई, हामीले सोचौँ, हामीले बुझौँ र अगाडि बढौँ। जय देश, जय स्वाभिमान, जय मातृभूमि, जय नेपाल।
नेपालको लागि नेपालीबाट नागरिक अभियानको रूपमा अब हाम्रो कालापानी हाम्रो लिपुलेख हाम्रो नेपालको भूमि फेरि पनि भारतले एकपटक नेपाललाई हेपेर नेपालको हाम्रो एउटा सोझोपनलाई हेपेर उसले आफ्नो नक्सामा राखिसकेको छ। यस्ता पटक पटकका साङ्घातिक हमला साङ्घातिक आक्रमण साङ्घातिक हेपाईबाट भारतको यो हेपाईबाट हामी नेपाली अब कहिलेसम्म यसरी चुप लगाएर बस्ने अब नजागे कहिले जाग्ने अब नबोले कहिले बोल्ने भन्ने खालको कुराहरू हो। म धेरै लामो कुरा त गर्दिनँ तैपनि एउटा नेपालको लागि नेपाली अभियानको शुभचिन्तक र समर्थक मात्रै भएको नाताले पनि किनकि यो कसैको पार्टी होइन कसैको पाउको पेवा होइन नेपालको लागि नेपाली अभियान नागरिक अभियान हो। साँच्ची नै तपाईँको अभियान हो मेरो अभियान हो हामी सबैको अभियान हो। जो जो यो अभियानमा भाग लिन आउनु भएको छ एउटा ज्ञानेन्द्र साईको विचार म ज्ञानेन्द्र साईको बारेमा फेरि पनि भन्छु ज्ञानेन्द्र साई एउटा व्यक्ति होइन ज्ञानेन्द्र साई एउटा विचार हो। ऊ जहिले पनि नेपाल र नेपाली अनि राष्ट्र र राष्ट्रियताको जहिले पनि माया गर्ने व्यक्ति ऊ क्याम्पसको बेलादेखि अहिलेको बेलासम्म र आज पनि हाम्रो नेपालको सीमा मिचिँदै गर्दा आज पनि हामी नेपालीले यसै गरी पीडा यसै गरी अन्याय र अत्याचार सहन परिरहँदाखेरि आज 80 लाखभन्दा धेरै व्यक्तिहरू विदेशी भूमिमा बेचिनु पर्दाखेरि नेपालको सीमा बेचिरहँदाखेरि त्यो सहन नसक्ने तपाईँहरू हामीहरू जस्तै धेरै युवाहरूमध्ये एकजना जोसिलो निर्भीक र निडर युवा ज्ञानेन्द्र साई एउटा उसको विचारको समर्थन गर्दै आज हामी यो नागरिक अभियानमा आएका छौँ नागरिक सभामा जोडिएका छौँ र अब कुनै पनि दल कुनै पनि पार्टी कुनै पनि एउटा स्वार्थभन्दा अलिकति बाहिर रहेर अब नेपाली बनेर सोचौँ नेपाली भएर सोचौँ नेपाली हुनको लागि सोचौँ हामी नागरिकता नेपाली लिन्छौँ या कतिले भनेको सुन्यो नेताहरूले भन्दै हुनुहुन्छ हिजो अस्तिदेखि बिहानसम्म भने सुन्या छ यो 1950 सन्धि यो 1900 चाहिँ यो भएको यो खारेज त्यो खारेज किनकि त्यो बेलामा के भएको थियो भन्ने कुरा भएन। नेपालको भूमि आज भारतले आफ्नो नक्सामा पारिसकेका छ नयाँ नक्सामा राखिसकेका छ अब गाउँ गाउँबाट हामी जनता उठ्नु परेको छ। यहाँ सरकारको विरोध गर्यो भन्नेहरूको पनि कमी छैन सरकारको विरोध होइन यो कसैलाई त्यो सोच अथवा त्यो भ्रम परेको छ भनेदेखि त्यो उहाँहरूकै कमजोरी हो यो सिस्टमको विरोध हो यो सरकारको विरोध होइन केपी ओलीको विरोध होइन या कुनै देउबा अथवा कुनै दलका पार्टीका झन्डे झोलीहरूको पनि विरोध होइन यो नेपालको आवाज हो नागरिकको आवाज हो एउटा हाम्रो आफ्नो जग्गा आफ्नो घर बनाएको घरभित्रको आँगन हामी घरका मुलीलाई घरका सदस्यलाई जति प्यारो हुन्छ आज नेपालको भूमि भारतले मिचिरहँदाखेरि आफ्नो नक्सामा पारिरहँदाखेरि त्यही हामीलाई त्यही मायाले त्यही नेपालको मायाले आज हामी एकजुट हुनुपर्ने बाध्यता भएको छ मैले यो भन्न चाहेँ र फेरि पनि एउटा नेपालको लागि नेपाली अभियानको शुभचिन्तक समर्थक भएको नाताले हाम्रो जिता दिदी हुनुहुन्छ जिता बराल हाम्रो भनौँ न अब एकदम अग्रज आदरणीय र सबैजना कै साथ सपोर्ट र समर्थन एउटा सोच सत्य विचारको लागि हामी सबैजना छौँ र फेरि पनि भने एउटा नागरिकको अभियान हो र नागरिकको अभियानले आज नागरिकको आवाज बनोस् यो लिपुलेख र जुन चाहिँ एउटा सीमा मिचिएको विषयलाई पनि कुनै एउटा दलको एउटा झुन्डले कुनै पार्टीले कुनै व्यक्तिले अथवा कसैले यो हामीले उठाएको विषय हामीले उठाएको मुद्दा भनेर जहिले पनि सडकमा तताउने र सडकलाई उचाल्ने मात्रै विषय नबनोस् किनकि आज हाम्रो देश बिचिन लागेको अवस्था हो देशलाई यसै गरी पटक पटक यो का भनौँ न विभिन्न शीर्षस्थ नेताहरूले नाम सुनेका नाम चलेकै नेताहरूले धेरै गण्डकीदेखि लिएर यता टनकपुरसम्म बिचिरहँदाखेरि चुप्पो लगाएर बस्ने हामी जनताहरू हामी नेपालीहरू अब चाहिँ चुप्पो लाग्नु हुँदैन कि भन्ने कुरा हो। हामी जुनसुकै क्षेत्रमा काम गरे पनि जुनसुकै तह तबका विद्यार्थी साधारण एउटा किसान एउटा ड्राइभरी गरिरहने एउटा दिदी बहिनी अथवा मजदुर दाइ जो जो हुनुहुन्छ सबैले आफ्नो ठाउँ आफ्नो तह तब्काबाट उठ्नुपर्ने बेला आएको छ र पत्रकार साथीहरूलाई पनि तपाईँहरूले पनि गरिदिनु भएको छ र पत्रकारिताको माध्यमबाट पनि यो आवाजलाई सम्बन्धित निकायसम्म पुर्याइदिनु भएको छ र यसै गरी जसले जसरी जहाँ सक्छ जे सक्छ त्यसै गरी आवाज उठाउँ र माइती घरमा बोलेर मात्रै यो समस्याको समाधान हुने होइन यो समस्याको समाधान भनेको सम्बन्धित निकाय प्रधानमन्त्री जहिले पनि यो चाहिँ सम्बन्धित
राजनीतिक पदमा बसेका व्यक्तिहरूले ध्यान नपुर्याएसम्म नबोलेसम्म यसको समस्याको समाधान हुनेवाला छैन र हामी सबैजना मिलेर ध्यान आकर्षण गरौँ र सडकमै उत्रिनुपर्छ, छातीमै गोली थाप्नुपर्छ अथवा कसैसँग गएर भन्नुपर्छ भनेदेखि हामी अवश्य पनि त्यसको लागि हामी जनता तयार हुनुपर्छ। र फेरि पनि एउटा नेपालको लागि नेपाली अभियानको बारेमा भन्न मन लाग्यो, यो नागरिक अभियान हो, धेरैलाई धेरै भ्रम पनि हुन गएको भएको हुनसक्छ, पार्टी हो कि क्या हो, यिनीहरूले राजै ल्याउन लागे क्या हो, राजाको हो कि क्या हो भन्ने कुराहरू पनि सुनिया छ। र ज्ञानन्द साईको विचार हो, ज्ञानन्द साई न राजावादी हो न रको एजेन्ट हो, राजावादी भनेर भन्ने व्यक्तिहरूलाई मैले सिधै प्रश्न गर्न चाहन्छु यहीँबाट। हिजो ज्ञानन्द साई सुर्खेतदेखि फुलचोक हुँदै चितवनमा पिटाई खाइरहँदाखेरि कहाँ गएका थिए ती राजावादी बनाउँदाहरू? किन बुझाउनु आएनन् त? किन एउटा आवाज उठाएनन्? ज्ञानन्द साईलाई रको एजेन्ट भन्नेहरूलाई पनि भन्न चाहन्छु, ज्ञानन्द साई रको एजेन्ट भनेको कतिसम्म पावरफुल व्यक्ति हुन्छ, कतिसम्म पावरफुल मान्छे हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। र रको एजेन्ट भइरहेदेखि आज ज्ञानन्द साईलाई यही पुलचोकमा, यही बाटोमा, यही घरमा, यही जहाँ उसलाई चाहिँ नि जहाँ हिँडिरहेको छ त्यही असुरक्षित किन महसुस गर्नु पर्थ्यो? किन उसले पटक पटक पिटाइ खाइरहनु पर्थ्यो? यस्ता कुराहरू, चिप्ला मिठा कुराहरूले ज्ञानन्द साईको विचार र ज्ञानन्द साईलाई समर्थन गर्ने तपाईँ हामी सबैको एउटा सोझो मानसिकतालाई किन्ने दुष्प्रयास कसैले पनि नगरौँ। एउटा सोझो नागरिक आवाज हो, सिधा नागरिकको लागि हो चालिएको आवाज हो। यो आवाजमा कसैले कुनै केही पार्टी, कसैले कुनै के को एजेन्ट, कसैले के को दलाल, कसैले के को के भनेर जसले यो आरोप लगाउँछ म त उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, जो मान्छे आफू जस्तो हो उसले अरूलाई पनि त्यस्तै देख्छ, त्योभन्दा बढ्दो अरू तिनीहरूलाई भन्नु केही छैन। त्यही भएर ज्ञानन्द साईलाई पटक पटक आरोप लगाउने व्यक्तिहरूलाई उनीहरू जे हुन् केही सोचेर उनीहरूले ज्ञानन्दलाई आरोप लगाउँछन्। तर ज्ञानन्द साई पछि अवश्य पनि आउँछ, किनकि हामीले इतिहासमा देखेका छौँ र सत्य कहिले पनि लुक्दैन। अकेलाले चन्द्रमा र सूर्यलाई छेक्न खोजेर कहिले पनि छेकिँदैन, कहिले पनि छेकिँदैन र छेकिन हुँदैन पनि भन्दै ज्ञानन्द साईको यो सत्यको आवाज, यो भ्रष्टाचार, व्यतिथि, अन्याय र अत्याचार विरुद्धको नागरिक अभियान, नागरिकहरूको लागि हाम्रो मनमा, मुटुमा र घाँटीमा अड्किएको आवाजको बोली निर्भीकताका साथ बोल्ने एउटा 27 वर्ष छिटो जो देश र जनताको लागि बोलेर आएको छ, हाम्रो घर परिवार सबै त्यागेर तपाईँ हाम्रै साथमा, हामी पनि उसको साथमा छौँ, आज उसको साथ हामीले अवश्य पनि दिनुपर्छ। र यो मुद्दा जुन छ सीमा मिचेको मुद्दा, यो मिच यो सीमाको चाहिँ यो मिचेको मुद्दालाई कहिले यता एमबिसी अगाडि, कहिले माइतीघर मण्डला, कहिले कता मात्रै राखेर यसमा सीमित नराखौँ। मलाई यति थाहा छ, मेरो त्यो काला पानी, मेरो नाला पानी, मेरो लिपुले, मेरो लिम्फुवा धरा, मेरो पुर्खाले शरीरमा एक थोपा रगत रहँदासम्म आफ्नो व्यक्तिगत स्वार्थभन्दा
हामीले ज्वलन्त यो लिपुलेख र लिम्बु आधारबाट देख्न सक्छौ। तसर्थ भारतले यो पहिलो पटक हामीमाथि गरेको यो हेपा प्रवृत्ति होइन, आजभन्दा लिम्बु आधार र लिपुलेखको विषय आजभन्दा 60 वर्ष अगाडि देखेको विषय हो। किन यो अझैसम्म विवादित भइरह्यो भन्ने कुराले महत्त्व राख्छ। यदि हामीले नै आज यहाँसम्म ल्यायौँ। हामीलाई कति ठुलो धोका
र कति ठुलो विश्वासघात गरिदिनु भयो किनकि अझै पनि हामीले चाहिँ प भनेका छैनौँ हामीले हजुर नै भनेर सम्मान गरिराखेका छौँ आज एउटा युवा चाहिँ सडकमा उत्रेर उहाँले चाहिँ सबै कुराहरू प्रमाणहरू ल्याउन सक्नुभएको ज्ञानेन्द्र साईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामी चाहिँ सोधा सोधा नारीहरू गाउँदेखि आएर सहरबजारमा बसेका छौँ हामीलाई केही पनि थाहा भएको छैन थाहा छैन आज यहाँ आइसकेपछि हामीलाई सबै कुरा थाहा भएको छ त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने जसरी हाम्रो देशलाई चाहिँ टुक्रा टुक्रा पारिएको छ यो देश जति सक्दो र जति छिटो हुन्छ त्यसरी नै हाम्रो देशलाई चाहिँ हाम्रो नेपाल हो भनेर मान्यता होस् र हाम्रो त्यहाँको जग्गा चाहिँ जसरी भारतले कब्जा गरेको छ यो जग्गा चाहिँ हाम्रो होस् भन्न चाहन्छु र मलाई चाहिँ यहाँ दुई चार शब्द बोल्न दिने हुने यहाँ मेरो बहिनी हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई नाम पनि थाहा छैन किनकि हामी गाउँघरमा आठो ढेँडो खाएर हुर्केका नारी हौँ किनकि सहर बजारका नेता जस्तो पिज्जा र सिज्जा खाएर हुर्केका नारी होइनन् जय जस्तो परे पनि हामी चाहिँ अगाडि बढ्नको लागि एकदमै तयारी छु छौँ म एकदम तयारी रेडीमा छु किनकि हामी जस्ता नारीहरूको दुई चारजनाको ज्यान गए पनि हाम्रा छोराछोरीलाई राम्रो हुन्छ भने हामीले यो ज्यान चाहिँ जस्तो सुकै अवस्थामा पनि हामी दिन चाहन्छौँ तर हाम्रो नेपाल आधा मिचिएको छ यसरी यो मिचिएकोलाई चाहिँ हामीले यसरी टुक्रा टुक्रा बनाउन हामीले दिँदैनौँ प्रचण्डज्यूले पनि धेरै कान खोलेर सुन्न पर्ने हुन्छ र यो कार्यक्रममा यहाँ यसरी आएर म तपाईँहरू सामु यसरी भुल्न भुलमेल हुन पाएँ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।